संसारका कुनै चित्रकारले पनि निर्माण गर्न नसक्ने चम्किला आँखा छन् तिमीसँग, र ती आँखामा आँसु सुहाउँदैन। रङहरूको अङ्कमाल, पहाडमा हिँडिरहेको गुराँस, पैयुँ मुस्कुराएको बैंस, छालहरूको मौनता, कुहिरोको च्यादरले ढाकेको पर्वत, सबै सुहाउँछन् ती आँखामा, तर आँसु सुहाउँदैन। म त उन्युँ हुँ, फुल्न सक्दिन, कतै म फुलेँ भने तिमीले हाँगा भाँचेर लैजानु। फुलेको तिमीलाई सुहाउँछ, मलाई सुहाउँदैन। आँगन डिलमा ओइलिन लागेको जुही जस्तो तिमी मलिन नहुनु। हृदयको दराजभित्र थुनिएका बैजनी सपनाहरूलाई आँखामा ल्याएर नपोख्नु। ती आँखामा आँसु सुहाउँदैन। तिम्रो आँखा त चङ्गै चङ्गा उडेको निलो आकाश बास बस्ने ठाउँ हो। रमझमको झोला बोकेर पर्वहरू आइपुग्ने ठाउँ हो। लाजले रातै पहेँलै भएका फुलहरू समेट्ने ठाउँ हो। यसरी नभिज्नु तिमी आँसुको झरीले, बाहिर जाडो छ, मनको बाक्लो डसनामा पल्टिनु। अर्चनाको थालीमा चुहिन नदेऊ आफ्ना आँखाहरू। समयले कोरेको मौनताको बाटोमा कति हिँडिरहन्छौ एक्लै। मेटिदेऊ छालाका पातहरूमा लेखिएको समर्पणको नाम। बिर्सिदेऊ छुटिसकेका पुराना यादहरू। ती आँखामा आँसु सुहाउँदैन। साँझमा सेल्फी